हामीले पेयर अफ स्ट्रेट लाइन हामीले इक्वेसन निस्काइरहेको छ दुईवटा चाहिँ स्ट्रेट लाइनको एउटै इक्वेसन जुन चाहिँ त्यो इक्वेसनबाट चाहिँ त्यो दुईटा स्ट्रेट लाइनलाई चाहिँ हामीले सङ्केत गर्न मिल्यो स्याम्पल गर्न मिल्यो। अब हामीले के गर्नु पर्यो भने इक्वेसन अफ ए भाइ के लाइन अब सर्वप्रथम चाहिँ पेयर भनेको जोडा। अब हामीले चाहिँ ड्र गर्नुपर्छ। हेर हामीले कोअर्डिनेट ज्योमेट्री पढ्दाखेरि सर्वप्रथम त्यो एक्सिस लाइन चाहिँ हामीले तान्नै पर्छ। अब हामीलाई यो चाहिँ y x डैश अब हामीले के गर्नु पर्यो एउटा चाहिँ अब एउटा चाहिँ AB गयो र एउटा चाहिँ CD हो दुईटा स्ट्रेट लाइन। अब AB र CD हो। अब हामीले मान्नु पर्यो AB को चाहिँ A1 x plus B1 y plus C1 इक्वल टू 0। यो AB रेखाको समीकरण में के मान्यो A1 x plus B1 y plus C1 इक्वल टू 0। अब त्यसै गरी फेरि चाहिँ हामीले यो चाहिँ लाइनको चाहिँ A2 x plus B2 y plus C2 इक्वल टू 0। त्यसै गरी हामीले चाहिँ यो मान्यो। अब हामीलाई चाहिँ यसको चाहिँ इक्वेसन अफ पेयर अफ स्ट्रेट लाइन हामीले कसरी निस्काउँछ। हामीले सपोज के गर्नु पर्यो भने चाहिँ यहाँ हामीलाई पहिला हामीलाई के थाहा छ यहाँ चाहिँ हामीले लेख्नु पर्यो मानौ AB र CD दुई रेखाहरू मानव होते मानव लेखेको रेखाहरू हुन् जसका समीकरण क्रमशः हामीलाई के मान्यौ AB को चाहिँ A1 x plus B1 y plus C1 इक्वल टू 0 यति मान्यो। यो चाहिँ इक्वेसन 1 मा। अब A2 x plus B2 y plus C2 इक्वल टू 0 इक्वेसन के मान्यो 2 मा। त्यसै गरी चाहिँ हामीले इक्वेसन 2 मा। अब हामीले के बनाउनु छ यो दुईटा इक्वेसनको एउटै इक्वेसन गर्नु छ। त्यसकारण हामीले के गर्नुपर्छ होला त्यसलाई कम्बाइनेसन गर्नुपर्छ। सो यहाँ के गर्नु पर्यो नाउ कम्बाइनेसन टु द इक्वेसन टु द इक्वेसन 1 and 2 हो। अब त्यसै गरी के गर्नु पर्यो हामीले मल्टिपल गर्नु प्लस B1y प्लस C1 फेरि A2x प्लस B2y प्लस C2 इक्वल टू 0 into 0। हामीले एनएचएसले गुणा गर्नु फेरि चाहिँ त्यसै गरी वो RHS लाई फेरि RHS सँग गुणा। अब 0 छ 0 लाई 0 सँग गुणा गर्दा 0 हुन्छ। अब त्यसै गरी के गर्नु पर्यो हामीले चाहिँ टर्मलाई हामीले चाहिँ यो टर्मलाई फेरि पुरैसँग र यो फेरि टर्मलाई फेरि पुरैसँग र फेरि C1 सँग यो पुरैसँग हामीले चाहिँ के गर्नु पर्यो मल्टिपल गर्नु। यहाँ चाहिँ के गर्नुपर्छ अब यो टर्म A1x छ हामीले चाहिँ A1x छ। अब यो सँग गुणा गर्दा A1 A2 भइहाल्छ x मिल्यो x स्क्वायर पावर जोडिन्छ। अब फेरि त्यसै गरी A1x छ यहाँ B1 छ यता के हुन्छ A1 B2 x y हुन्छ। अब त्यसै गरी फेरि यही टर्मलाई योसँग गुणा गर्नु फेरि त्यहाँ के हुन्छ A1 C2 x भयो।
अब यति भयो। त्यसै गरी हामीलाई चाहिँ के गर्नु पर्यो, फेरि चाहिँ यो टर्मले फेरि चाहिँ यसले गुणा गर्नु पर्यो। b1 छ यता a2 छ। अब यता के गर्नु पर्यो, यता चाहिँ a2 b1 x y हो। यो x र y छ, x र y। अब यति भयो। फेरि त्यसै गरी हामीले चाहिँ यो टर्मले यो कम्प्लिट भयो। अब फेरि यस टर्ममा अब के गर्नुपर्छ, b1 b2 भयो। b1 b2 y को y मिल्यो। अब पावर जोडिन्छ, y स्क्वायर भयो। यसै गरी फेरि चाहिँ यो टर्मले फेरि यो टर्ममा पनि c2 मा यहाँ के गर्नु पर्यो भने b1 c2 भयो। तर b1 c2 हो, y को y बच्यो। फेरि चाहिँ यो c1 ले फेरि त्यसमा c1 छ a2 छ। के गर्नु पर्यो, फेरि यता हामीलाई चाहिँ यहाँ चाहिँ के गर्नु पर्यो। अब हामीले c1 ले यदि a2 c1 x भयो। फेरि चाहिँ के गर्नु पर्यो, c1 छ b2 c1 अब चाहिँ y भयो। फेरि त्यसै गरी c1 प्लस c1 c2 इक्वल टु 0 हो। अब हामीलाई यति धेरै टर्म निस्क्यो। अब भन्छौँ हामीले a1 छ a2 छ। यो टर्मलाई के गर्नु, अब यो टर्मलाई हामीले चाहिँ फेरि लेट गर्नुपर्छ। इफ a1 a2 इक्वल टु हामीले के मान्नु पर्यो, a मान्नु पर्यो। त्यसै गरी चाहिँ b1 b2 इक्वल टु के मान्नु पर्यो, हामीले चाहिँ b मान्नु पर्यो। अब यति त भयो, तर हामीले अब यसमा कमन लिनु पर्छ। अब कमन लिनु पर्छ, त्यस कारण यो चाहिँ हामीले अहिले नगरौँ। यहाँ चाहिँ अब हामीले के गर्नु पर्यो, a1 a2 x स्क्वायर भयो। अब हामीले चाहिँ कमन लिनु पर्यो। यहाँ पनि xy छ, यहाँ पनि xy छ। त्यस कारण हामीले a1 b2 प्लस a2 b1 अब यहाँ चाहिँ कमन आयो xy त्यस कारण xy हो। यो टर्मबाट लिएको। अब फेरि त्यसै गरी अब हामीले त्यसै गरी के गर्नु पर्यो भने फेरि चाहिँ c1 c2 छ। त्यसै गरी फेरि चाहिँ c1 a1 हैन, सरी a1 c2 फेरि। अब फेरि चाहिँ हामीले के गर्नु पर्यो भने अब फेरि यस्तै टर्म खोज्नु पर्यो। a र c को फेरि यहाँ आयो, x पे कमन आउँछ। त्यसै गरी a2 र c1 भयो र यहाँ चाहिँ x मिल्यो यस टर्मबाट र फेरि चाहिँ यो टर्मबाट हैन, यो टर्मबाट। अब त्यसै गरी फेरि b1 c2 छ। अब b लिनु पर्यो, b1 c2 प्लस b2 c1 अब के आयो, बच्यो y कमन आयो। अब फेरि चाहिँ c1 c2 इक्वल टु 0। अब यो कति टर्ममा डिभाइड भयो, एउटा 1 2 3 4 5 अब 5 वटा टर्ममा डिभाइड भयो। त्यसै गरी फेरि हामीले चाहिँ यहाँ बच्यो के हामीले यो टर्मलाई चाहिँ केही पनि गरेन। त्यसकारण यहाँ के हुन्छ, अब b1 b2 y स्क्वायर इक्वल टु 0 6 वटा टर्म भयो। अब त्यसै गरी हामीले के गर्नु पर्यो, इफ अब मान्नु पर्यो। मानौ a1 a2 इक्वल टु a भयो। त्यसै गरी फेरि b1 b2 इक्वल टु b भयो। अब a1 b2 प्लस a2 b1 इक्वल टु कति मान्नु पर्यो, हामीलाई 2h मान्नु पर्यो। अब यसै गरी फेरि चाहिँ हामीले के गर्छौँ भने h भयो। अब त्यसै गरी हामीले फेरि चाहिँ a1 c2 प्लस a2 c1 इक्वल टु हामीले के मान्नु पर्यो, 2f मान्नु पर्यो। त्यसै गरी हामीले चाहिँ b1 c2 प्लस b2
C1 इक्वल टू चाहिँ 2G मान्नु र C1 C2 इक्वल टू C मान्नु पर्यो। अब हामीले यसै गरी अब A1 A2 को मान हामीले A राख्यौं A x स्क्वायर प्लस अब यसको चाहिँ 2 x y हो। फेरि चाहिँ A1 C2 छ त्यसलाई 2f मान्यौं 2f x हो। त्यसैगरी B1 C2 छ त्यसलाई 2g मान्यौं र के को आयो छ हामीले चाहिँ y आयो र फेरि चाहिँ हामीले c मान्यौं इक्वल टू 0 1 2 3 4 5 तर हामीले एउटा अझै के छुट्यो B1 B2 यहाँ चाहिँ के मान्नु भयो b मानेछौं by स्क्वायर प्लस c इक्वल टू 0 एउटा दुईटा तीनवटा चारवटा पाँचवटा 6 वटा यो चाहिँ भयो पेयर अफ इक्वेसन अफ पेयर अफ स्टेट लाइन यो चाहिँ इक्वेसन भयो। त्यसै गरी हजुरलाई फेरि चाहिँ यसको चाहिँ होमोजिनियस इक्वेसन चाहिँ हजुरलाई फाइन्ड हुन्छ र त्यसै गरी हजुरलाई चाहिँ फेरि यसको चाहिँ यसमा पनि चाहिँ कन्डिसन हुन्छ यसलाई चाहिँ परपेन्डिकुलर पनि यसको कन्डिसन हुन्छ त्यसै कारण र त्यसै गरी चाहिँ हामीले प्यारललको पनि इक्वेसन हुन्छ। अब त्यसै गरी चाहिँ हजुरलाई अर्को भिडियोमा चाहिँ यसको चाहिँ कन्डिसनहरुको बारेमा चाहिँ थाहा पाउनेछन्। त्यसकारण आजको लागि